आदरणीय मित्रहरू, फेरि पनि तपाईँलाई ब्रिज कोर्स अनलाइन सेवामा स्वागत छ। मित्रहरू, तपाईँले शिक्षक सेवा आयोग र लोकसेवा आयोग दुवै सेवाहरूमा चाहिँ कहिले पनि नछुटाउने नेपालको आर्थिक विकास सम्बन्धीबाट भाग 2 लिएर आएको छु। श्रोता, तपाईँले भिडियो सुनिसकेपछि हामीलाई सल्लाह सुझावको रूपमा कमेन्ट गर्न भने नभुल्नुहोला र तपाईँले यस्ता यस्तै भिडियो आफन्तलाई सहयोग गर्नको लागि सेयर गर्न, सब्सक्राइब गर्न र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। त हामी लाग्छौँ अब विषयवस्तुतिर नै। आर्थिक विकास सम्बन्धीको दोस्रो भागबाट मैले लिएको छु। त्यसपछि यो जिन्सेरस्ता यदि तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। र चाहिँ नेपालमा सर्वप्रथम नाफा बजेट चाहिँ कहिले प्रस्तुत गरियो भने चाहिँ नाफा बजेट चाहिँ 2033-34 को आर्थिक वर्षमा गरिएको छ। त्यस्तै सरकारले लिएको ऋणलाई के भनिन्छ भन्दा सार्वजनिक ऋण भनेर भनिन्छ। त्यस्तै कुनै पनि देशले अर्थव्यवस्था सफल भई विदेश सहयोग नचाहिने अवस्थालाई के भनिन्छ भन्दा जिरो नेट आइडी भनेर भनिन्छ। त्यसरी चाहिँ नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हुन्छ? योजनाबद्ध विकास चाहिँ टङ्क प्रसाद आचार्यको पालामा भएको छ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुनुभन्दा पहिला यसले गर्ने कार्य कुन निकायले गर्दथ्यो भन्दा राष्ट्र ब्याङ्कले गर्ने कार्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्ने कार्य सदरमुलुकी खानाबाट चाहिँ हुन्थ्यो भनेको छ। त्यस्तै नेपालमा धितोपत्र कारोबार कहिलेदेखि सुरु भयो? धितोपत्र कारोबार चाहिँ नेपालमा 2050 सालदेखि भएको छ। त्यस्तै भूमि सम्बन्धी ऐन 2021 कति चरणमा लागू गरिएको थियो भन्दा यो 3 चरणमा लागू गरिएको छ। भूमि सम्बन्धी ऐन चाहिँ 2021। कर्मचारी सञ्चय कोषको स्थापना कहिले भयो भन्दा कर्मचारी सञ्चय कोषको स्थापना चाहिँ 2019 साल भदौ 31 गते गरिएको छ। त्यस्तै नागरिक लगानी कोषको स्थापना कहिले भयो? नागरिक लगानी कोषको स्थापना चाहिँ 48 साल माघ 1 गते भएको छ, 2048। त्यस्तै नेपालमा कति वर्ष माथिका ज्येष्ठ नागरिकलाई सरकारले सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गरेको छ भन्दा यो चाहिँ 70 वर्षदेखि माथि भनिएको छ। त्यस्तै वैदेशिक रोजगारीका लागि कतिवटा मुलुक खुल्ला गरिएका छन् भन्दा 2077 सालसम्म चाहिँ 110 वटा राष्ट्रहरू खुल्ला गरिएका छन्। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ भन्दा यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत पर्छ। नेपालमा कति वर्ष समूहका मानिसलाई युवा भन्ने गरिन्छ भन्दा यो चाहिँ 16 देखि 40 वर्ष समूहका मान्छेलाई चाहिँ युवा भन्ने गरिएको छ। कुन जिल्ला सदरमुकाममा सडक यातायात पुगेको छैन भन्दा यो 77 सालसम्म सदरमुकाम हुम्ला भन्ने गरिएको छ। 77 सालसम्म लागि यो चाहिँ सधैँभर लागू हुने विषय चाहिँ होइन। त्यस्तै नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ भन्दा नेपाल कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय चाहिँ सोलखम्बुमा रहेको छ। त्यस्तै 15औं योजना मतलब आर्थिक वर्ष 66-67 देखि 80-81 सम्मको अन्त्यमा सम्ममा लैङ्गिक विकास सूचाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भने लैङ्गिक विकासको लागि चाहिँ 0.963 रहेको छ। लैङ्गिक विकास सूचक चाहिँ 0.963 रहेको छ। त्यस्तै आर्थिक सर्वेक्षण 75-76 मा उल्लेख भएअनुसार नेपालको प्रति व्यक्ति आय चाहिँ कति छ भन्छ? आर्थिक सर्वेक्षण अनुसार 75-76 को नेपालको प्रति व्यक्ति आय चाहिँ यो रहेको छ 1034 अमेरिकी डलर भनिएको छ। यो कहाँबाट आयो यत्रो चाहिँ ऋण लागु चाहिँ भन्नु आएको छ यतातिर। त्यस्तै 15 योजना 76-77 देखि 80-81 को अन्त्यसम्ममा कति प्रतिशत नागरिकमा आधारभूत स्तरको खानेपानी सेवा पुर्याउने लक्ष्य रहेको छ भन्दा 76 देखि 81 सम्मकोले खानेपानी व्यवस्था चाहिँ 99% पुर्याउने चाहिँ भनेको छ। त्यस्तै 15औं योजना त्यही 76 देखि 81 सम्मको अन्त्यमा नेपालको औषध आयोग कति पुर्याउँछ भने औषध आयोग चाहिँ अहिले 72 भन्ने गरेको छ। औषध आयोग चाहिँ 72 भनेको छ। 15 योजना त्यही 76 देखि 81 को अन्त्यसम्ममा युवा साक्षरता दर कति पुर्याउने भनेको छ? युवा साक्षरता दर पनि उसले चाहिँ 99 पुर्याउने लक्ष्य राखेको छ। त्यस्तै 15 योजना त्यही 76 देखि 81 को अन्त्यसम्ममा 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य छ भन्दा 15 वर्षदेखि माथिको चाहिँ 90% भनेको छ। अरूलाई चाहिँ 99%।
15 वर्ष माथिको साक्षर दर भनेर 90 राखिएको छ। त्यस्तै त्यही 76 देखि 81 को आर्थिक वर्षको अन्त्यसम्ममा मानव विकास सूचाङ्क कति पुर्याउने लक्ष्य राखेको छ? मानव विकास सूचाङ्क चाहिँ 0.624 रहेको छ। त्यस्तो रहेछ 15औं योजना भन्नाले आर्थिक वर्ष 76-77 देखि 80-81 को अन्त्यमा विदेशी पर्यटकको सरदर दैनिक खर्च कति पुर्याउने लक्ष्य गरेको छ भन्दा दैनिक खर्च चाहिँ $100 खर्च गर्ने भन्ने लक्ष्य रहेको छ 76 देखि 81 को। त्यस्तै 15औं योजना आर्थिक वर्ष 76 देखि 81 को अन्त्यसम्ममा कुल ग्राहस्थ्य उत्पादनमा पर्यटन क्षेत्रको योगदान कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ भन्दा पर्यटन क्षेत्रको योगदान चाहिँ कुल ग्राहस्थमा 10% लगाउने 10% पुर्याउने लक्ष्य रहेको छ। त्यस्तै 15 योजना 76 देखि 81 को अन्त्यसम्ममा उद्योग क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य रहेको छ भन्दा उद्योग क्षेत्रको योगदान पुर्याउने लक्ष्य चाहिँ 6.5% मात्र रहेको छ। त्यस्तै निम्नमध्ये कुनलाई पेपर गोल्ड भनेर चिनिन्छ भन्दा पेपर गोल्ड भनेर चिनिन्छ चाहिँ SDR भन्नेलाई चाहिँ पेपर गोल्ड भनेको छ SDR भन्नेलाई। त्यसरी छ निम्नमध्ये कुन नेपालको पहिलो राजमार्ग हो भनेको छ। पहिलो राजमार्ग चाहिँ यहाँ राखेको छ तपाईलाई पृथ्वी राजमार्ग, महेन्द्र राजमार्ग, कान्ति राजपथ भनेको छ। त्यसपछि त्रिभुवन राजपथ चाहिँ नेपालको पहिलो राजमार्ग रहेको छ। त्यसरी छ सम आय र सम आय बीच जोडा मिलाउनुहोस् भनेको छ। जुन रहेको छ राष्ट्रिय कोडहरू रहेका छन् र राजमार्ग रहेका छन्। त्यस्तै महेन्द्र राजमार्गको राष्ट्रिय कोड के हो त भन्दा महेन्द्र राजमार्गको राष्ट्रिय कोड चाहिँ HO1 भन्ने रहेको छ। HO1 भन्ने महेन्द्र राजमार्ग कोड रहेको छ भने त्यस्तै अरनिको राजमार्गको कोड चाहिँ रहेको छ। अरनिको राजमार्ग चाहिँ HO3 रहेको छ अरनिको राजमार्ग। त्यस्तै त्रिभुवन राजपथको रहेको छ। त्रिभुवन राजपथको चाहिँ HO2 भन्ने HO2 चाहिँ त्रिभुवन राजमार्ग रहेको छ 2 मा। त्यस्तै पृथ्वी राजमार्गको कोड रहेको छ HO3 भन्ने पृथ्वी राजमार्गको कोड रहेको छ। त्यस्तै अर्को रहेको छ जोड मिलाउने राजमार्ग र अनि अन्तर्राष्ट्रिय कोड। यो अगाडिको चाहिँ राष्ट्रिय कोडको रूपमा रहेको थियो यिनीहरू H1 H2 भन्ने राष्ट्रिय कोड थियो भने अब अन्तर्राष्ट्रिय कोड भनेको छ। महेन्द्र राजमार्गको अन्तर्राष्ट्रिय कोड रहेको छ A2 भन्ने के अरे महेन्द्र राजमार्ग कोड रहेको छ तपाईको A2 भन्ने चाहिँ महेन्द्र राजमार्ग कोड रहेको छ। त्यस्तै अरनिको राजमार्गको कोड चाहिँ A5 नै रहेको छ अरनि राजमार्गको कोड। त्यसरी चाहिँ सिद्धार्थ राजमार्ग कोड रहेको छ। सिद्धार्थ राजमार्ग चाहिँ A48 भन्ने सिद्धार्थ राजमार्ग कोड रहेको छ भने त्यस्तै रहेको छ पृथ्वी राजमार्गको अन्तर्राष्ट्रिय कोड रहेको छ A41 भन्ने पृथ्वी राजमार्ग कोड रहेको छ। त्यसै अर्को रहेको छ तल दिएका सडकको लम्बाइ किलोमिटरका आधारमा लामोबाट छोटोको क्रम कुन हो भनेको छ। यहाँ तपाईलाई दिएको छ लामोबाट छोटोको क्रम चाहिँ सिद्धार्थ राजमार्ग, पृथ्वी राजमार्ग, अरनिको राजमार्ग, मदन भण्डारी राजमार्ग र रत्न राजमार्ग दिएको मध्ये सबभन्दा लामोबाट छोटोको क्रम मिलाउँदा लामो चाहिँ सिद्धार्थ राजमार्ग, त्यसपछि पृथ्वी, त्यसपछि अरनिको राजमार्ग, त्यसपछि रत्न राजमार्ग र मदन भण्डारी राजमार्ग रहेका छन्। सिप्री अरारमा भन्ने यसको चाहिँ कोड लगाउनुहुन्छ। त्यसरी तलको भनाइलाई विचार गर्नुहोस् भन्नेमा रहेको छ। भनाइलाई विचार गर्दा नेपाल राष्ट्र बैङ्कको स्थापना विक्रम सम्वत 2014 वैशाख 12 गते भएको भन्ने एउटा शब्द छ भने अर्को रहेको छ तपाईलाई नेपाल राष्ट्र बैङ्कको प्रथम गभर्नर चाहिँ हिमालय शमशेर जबरा भन्ने रहेको छ। यी दुईमध्ये कुन ठिक हो कुन गलत हो भनेको छ। त्यस्तै तपाईलाई गलत लाग्छ कि नेपाल राष्ट्र बैङ्कको स्थापना चाहिँ 13 सालमा भएको छ, यो चाहिँ 14 साल भनिएको छ, यो चाहिँ गलत छ भने त्यस्तै नेपाल राष्ट्र बैङ्कको प्रथम गभर्नर चाहिँ हिमालय शमशेर जबरा हुनुहुन्थ्यो, यो चाहिँ ठिक बनेको छ। त्यस्तै दोस्रो कोडमा रहेको छ समयबाट नेपाल राष्ट्र स्थापना दिएको छ। नेपाल राष्ट्र बैङ्क रहेको छ तपाईलाई 2013 सालमा रहेको छ। त्यस्तै अर्को रहेको छ राष्ट्रिय बीमा संस्थान चाहिँ 2024 सालमा भएको छ। त्यस्तै नागरिक लगानी कोष भनेर
तपाईँलाई चाहिँ यो 7 सालमा भएको छ भने रेडियो